नमस्कार मित्रहरू, तपाई हेर्दै हुनुहुन्छ आर्ष विज्ञान युट्युब च्यानल र आज पनि म पूर्वीय दर्शन, सभ्यता, संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यतासँग सम्बन्धित विषयवस्तुहरूको उजागर गर्ने क्रममा आज पनि एउटा वैदिक परम्परासँग सम्बन्धित विषयवस्तुको उजागर गर्न गइरहेको छु, जसले चाहिँ हामी वैदिक सनातन धर्मावलम्बीहरू हौं भन्दाखेरि जसले हामीलाई गौरवको अनुभव गराउँदछ, गौरवको अनुभूति हामीलाई हुँदछ। र यस्तो विषय जो चाहिँ आधुनिक विज्ञानले पनि जुन पूर्वीय दर्शनको जुन वैदिक दर्शनको जुन बुद्धि हो त्यसलाई आजसम्म सुल्झाउन नसकेको त्यो वैज्ञानिकता, त्यो प्राचीन आर्ष वैज्ञानिकहरूको खोज, त्यस विषयमा आज म कुरा गर्न गइरहेको छु। तपाई वैदिक सनातन हिन्दू परम्परासँग आबद्ध हुनुहुन्छ भने तपाईले बुझ्नु जरुरी छ। तिमी हिन्दू हो के कारणले र तिमी आफूलाई हिन्दू हुनुमा गर्व गर्छौ किन भनेर कसैले प्रश्न गर्यो भने तपाईलाई आजको यस सामग्रीले थोरै भए पनि उत्तर दिनको लागि काम गर्नेछ, अथवा अरूलाई उत्तर दिन भन्दा पनि आफैलाई ओहो हाम्रो भित्र यो पनि रहेछ, हाम्रो सनातन पद्धतिमा यो चीजहरू पनि रहेछ भन्ने कुराको बोध तपाईलाई आजको सामग्रीले गराउँछ भन्ने मैले अपेक्षा लिएको छु। र कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुनेछ र यी सामग्रीहरू तपाईलाई के कस्तो लागिरहेको छ त्यसको विषयमा पनि निश्चय मलाई जानकारी गराउनु हुनेछ र राम्रो लागेमा लाइक, शेयर, कमेन्ट अवश्य गर्नुहुनेछ। यो निवेदन पनि यहाँहरू समक्ष म गर्दछु। र वैदिक सनातन धर्म भनेको के हो? गाई, गंगा, गायत्री, गीता आदिको अनुसरण गर्नु हो, या टीका लगाउनु, माला लगाउनु, जनै लगाउनु, शिखा राख्नु, यो हिन्दुत्व हो। गायत्री जप्नु, पञ्चयाग गर्नु हिन्दुत्व के हो? अथवा वैदिक सनातन धर्मको पहिचान के हो? यस्ता प्रश्नहरू आजभोलि सामान्य भएको छ। सामान्य व्यक्तिले यी प्रश्नहरू गर्न थालेका छन् र हर कहीँ यो प्रश्नहरू उठ्न थालेको छ। र यस्तो स्थितिमा यो सामग्रीले केही न केही, समग्र त नभनौं, केही न केही तपाईलाई यसले थोरै भए पनि वैदिक सनातनलाई बुझ्नको लागि एउटा महत्त्वपूर्ण काम गर्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यसैले आजको यो सामग्रीलाई नछुटाउनु होला। मैले आज कुरा गर्न गइरहेको विषय हो ज्योतिष। तर ज्योतिष भनिरहँदा म सडकको पेटीमा बसेर, बाटोको किनारमा बसेर, चोकमा बसेर 2-4 सयको लागि तपाईको भविष्य हेर्ने, हिजो हेर्ने, आज हेर्ने, भोलिको अनुमान गर्ने त्यो ज्योतिषको कुरा म गर्दै छैन। म त्यस विषयमा कुरा गर्ने आज छैन। म आज कुरा गर्न गइरहेको विषय ज्योतिषको गणित हो, जुन गणित चाहिँ यति सूक्ष्म छ कि सूर्य, सौर्यमण्डल, चन्द्रमण्डल, सम्पूर्ण खगोलको गणना त्यस ज्योतिषले गरेको छ र यति सूक्ष्म गरी गरेको छ कि आज भन्दा सयौं वर्ष पहिले पनि अब आउनेवाला दिनहरूमा कहिले कहिले ग्रहण लाग्छन्, सूर्य ग्रहण, चन्द्र ग्रहण कहिले लाग्छ भनेर हिसाब निकाल्न सकिन्छ त्यो ज्योतिषबाट। भनेको विगतको हिसाबले आज पनि त्यो हामी जस्ताको तस्तै त्यही समयमा, त्यही घडीपलामा, त्यही स्थानमा, त्यही स्थितिमा, त्यति नै बीचमा र त्यति नै समय अवधिभर त्यस ग्रहणलाई हामी देख्दछौँ। ग्रहणको मात्रै कुरा भएन, यहाँ ग्रह स्थितिहरू, पृथ्वीबाट चाहिँ सूर्यको दूरी कति छ, चन्द्रमाको दूरी कति छ, ग्रहहरू कतिवटा छन्, ती ग्रहहरूको खोजका कुरा किन नहुन्, त्यो सबै पूर्वीय दर्शनको खोज हो। रावण संहिता अनि ऋषि पराशरले लेख्नु भएको जो लघु पराशरी, मध्य पाराशरी, बृहत पाराशरी आदि ग्रन्थहरू जो ज्योतिषसँग सम्बन्ध राख्ने यस्ता थुप्रै कैयौं ग्रन्थहरू छन्। सँगै आर्यभट्टले लेख्नु भएको ग्रन्थ छ र त्यस ग्रन्थहरूमा चाहिँ विशद रूपले यी कुराहरूको वर्णन छ। त्यतिखेर त दूरबीन पनि थिएन, दूरबीन बिना नै कसरी खगोलको गणना गर्थे होला, आधुनिक कुनै यन्त्र पनि थिएनन्। ती सबको बावजुद, त्यो सबै कुरा नहुँदै पनि पूर्वीय महर्षिहरूले, आर्ष वैज्ञानिकहरूले यी चीजको सठिक रूपले गणना गरेर यहाँ बसेर, भूगोलमा बसेर, पृथ्वीमा बसेर, भुइँमा बसेर आकाशको हिसाब निकाल्थे, त्यो पनि एकदमै सठिक र यति विज्ञानमय चीज हो ज्योतिष। त्यसैले पूर्वीय दर्शनमा, वैदिक दर्शनमा ज्योतिषलाई आँखा भनिएको छ। ज्योतिष चाहिँ आँखा हो, नयन हो, जसको माध्यमले हामी संसार देख्न सक्छौं। र यो अत्यन्तै सूक्ष्म विज्ञान ज्योतिष विज्ञान
हिजो अस्ति भर्खर 200-400 वर्ष अगाडि होला ग्यालिलियोले दूरबीनको आविष्कार गरे, दूरबीन बनाए, दूरबीनको खोज गरे। तर त्यो भन्दा पनि पहिले कसरी चाहिँ सूर्य चन्द्रमाको गणना लगाउँथे, कसरी ग्रहहरूको पत्तो लगाए, 9 ग्रह हुन्छन् भनेर कसरी भने महर्षिहरूले। त्यति मात्रै न, ग्रहको रङ्गसम्म बताएको छ शास्त्रमा। आज मङ्गलको रङ रातो भनिराख्दा आधुनिक वैज्ञानिकहरूले त्यो कुरा त कैयौँ स्थानमा उल्लेख गरिएको छ। कैयौँ उदाहरणहरू छन्। सामान्य ग्रह पूजा लगाउँदै त्यहाँ हेर्नु भने रक्तवर्ण, भो भौम आदि शब्दहरूको प्रयोग गरेको छ र विभिन्न ग्रहहरूको भिन्न ग्रहहरूको रङ्गको कुरा त्यहाँ गरेको छ र भिन्न ग्रहहरूको आकारको विषयमा त्यहाँ कुरा छ। बृहस्पतिलाई सबैभन्दा ठुलो आकारको ग्रह भनेर उल्लेख गरेको छ। त्यसैले त्यसबाट चाहिँ सकारात्मक ऊर्जाहरू प्रभाव हुने भएको कारणले गर्दा त्यसलाई चाहिँ देवगुरु भनिएको भन्ने आदि कुराहरू पनि त्यहाँ उल्लेख छन्। त्यसैगरी सबै ग्रहहरू यो घडीको काँटा जसरी घुम्छ त्यसको ठिक विपरीत घुम्दछ। सबै ग्रहहरू घडीको काँटा जसरी घुम्छ त्यसको ठिक विपरीत सबै ग्रहहरू घुम्दछन् भने शुक्र मात्र एउटा यस्तो ग्रह जो चाहिँ घडीको काँटा जता घुम्छ त्यतै घुम्दछ, भनेको भइरहेको भन्दा विपरीत, अन्यको भन्दा विपरीत, अन्यको भन्दा अलग भिन्न भएको कारणले गर्दा त्यसलाई चाहिँ दैत्यको गुरु भनिन्छ। यस्तो सूक्ष्म खोज पूर्वीय दर्शनको खोज हो, ज्योतिषको खोज हो। यो विषयमा ज्योतिष शास्त्रमा बडा विशद रूपले वर्णन छ। आर्यभट्टको विषयमा तपाईले अध्ययन गर्नुभयो भने भट्टियम भन्ने ग्रन्थलाई तपाईले गुगल सर्च गरेर अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँ पनि यो विषयमा बडा विशद रूपले वर्णन गरेका छन् आर्यभट्टले, जसले शून्यको पनि आविष्कार गरेको भनेर भन्ने गरिन्छ। र अङ्कको खोज गर्नेवाला पूर्वीय दर्शन जसले चाहिँ धरतीमा बसेर भूगोल खगोलको वर्णन गर्दथ्यो। त्यति मात्रै नभएर जो आज चाहिँ न्युटनले हामीलाई पढाइन्छ कि न्युटनले चाहिँ ग्रेभिटेसनको गुरुत्वाकर्षणको खोज गरेका हुन्। गुरुत्वाकर्षण चाहिँ उनलाई पत्तो लाग्यो, फल झर्यो, कुनै फल झरेपछि अनि त्यस फल झर्दाखेरि चाहिँ उनले त्यहाँबाट चाहिँ यहाँ गुरुत्वाकर्षणको चाहिँ खोज गर्ने मुड बनाएर अनि गुरुत्वाकर्षण पत्ता लाग्दछ उनलाई भनेर यसरी उल्लेख गरेको छ न्युटनको विषयमा। तर यो भन्दा पनि सयौं वर्ष अगाडि, यो भन्दा पनि लगभग शताब्दी पहिले यस विषयमा त महर्षि गौतमको चर्चा छ। महर्षि गौतमले बडा विस्तारसँग बडा स्पष्टसँगले लेखेका छन् कि संयोग भावे गुरुत्वात् पत्तनम भनेर, भनेको संयोगको अभावमा गुरुत्वात् पत्तनम, गुरुत्व आकर्षणको नियम बडा स्पष्टसँग महर्षि गौतमले लेखेको छ। तर दुःखद कुरा के छ भने आज यी कुरा हामीलाई पढाइँदैन, हामीलाई आज यी कुरा सिकाइँदैन। हामीलाई त बौद्धिक रूपले पनि अरूको दास बनाइन्छ, तिम्रो शिक्षा पनि गलत छ भन्ने कुरा हाम्रो मस्तिष्कमा हाल्न खोज्दछन् आज, र त्यो प्रयास निरन्तर भइरहेको छ। हाम्रो जस्तो यस्ता देशहरूमा, गरिब देशहरूमा चाहिँ यसरी आक्रमण हुँदो रहेछ। तिम्रो शिक्षा गलत छ, तिम्रो संस्कार गलत छ, तिम्रो भाषा अपूर्ण छ, भाषा गलत छ, तिम्रो देवी देवता गलत छन्। यी सब चिज यसरी हाम्रो मस्तिष्कमा हालिदिन्छन् कि हामी बौद्धिक रूपले पनि वैचारिक रूपले पनि हामी सोच्दा पनि उनीहरूकै हिसाबले सोच्ने हामी बन्न विवश बनिरहेको छौँ। र यस्तो स्थितिमा कमसेकम हामीले हाम्रो कुराहरू पनि गर्नुपर्छ। कति अरूको कुरा पढ्नु, कति अरूको कुरा गर्नु, अब त हाम्रा कुरा पनि गरौँ। त्यसो भएको कारणले गर्दा मैले आज यो ज्योतिषको एउटा सानो पाटो यहाँहरू समक्ष उजागर गर्ने प्रयास गरिरहेको छु। र तपाईले विचार गर्नु भएको छ, तपाई चाहिँ कोही आफ्नो जीवनको विषयमा, आफ्नो घर परिवारको विषयमा केही कुरा हेराउन गुरुहरूको समक्ष तपाईँ जानुभयो भने विचार गर्नु भएको छ, उहाँले पञ्चाङ्ग पल्टाउनुहुन्छ र त्यो पञ्चाङ्गमा हेर्नु होला तपाईँ, अथवा तपाईँले हेर्नु भएको पनि हुनसक्छ। त्यहाँ चाहिँ सबै गणितै गणित छ, हिसाबै मात्रै छ, अरू केही छैन, केवल गणित छ, केवल गणित छ। र त्यो गणितको खोज पूर्वीय दर्शनको खोज हो, हिसाबको खोज। मैले योभन्दा अघिल्लो पटक पनि एउटा भिडियो यहाँहरूलाई मैले भिडियो बनाएर जानकारी गराउने कोसिस गरेको थिएँ कि 1 को सम्बन्ध हिन्दू दर्शनमा, वैदिक सनातन दर्शनमा केसँग छ, 2 को सम्बन्ध केसँग छ, 3 को सम्बन्ध केसँग छ, गणित र पूर्वीय दर्शन भनेर मैले त्यो सामग्री यहाँहरूलाई प्रदान गरिसकेको छु। त्यो लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँलाई त्यस विषयमा हेर्न मन लाग्यो भने त्यहाँ गएर पनि अझै थप बुझ्न सक्नुहुनेछ। र यसरी पूर्वीय दर्शनभित्र बडा विशद रूपले वर्णन छ। मैले त अत्यन्तै सूक्ष्म, यस्तो सूक्ष्म खोजलाई अत्यन्तै छोटो समयमा थोरै कुराहरू मात्रै यहाँहरूलाई निवेदन गरिरहेको छु। यस विषयमा अध्ययन गर्ने यति विशद छ, यति व्यापक छ कि त्यो गणित पनि आजको आधुनिक वैज्ञानिकहरूले सम्झिँदैनन्। आजको भाषामा त्यो छैन। 12 को 0 हातमा आयो 0, त्यस्तो हिसाब कसरी हुन्छ? त्यसरी गणना गरेर सूर्य चन्द्रको कुनै पनि यन्त्रको सहायता नलिकन, त्यही भएर त सायद लेखनाथ पौडेलले त्यही भएर सायद भन्नुभएको होला, त्यही कुरालाई सायद इङ्गित गरेको हुनुपर्छ।
अगाडिकाले कसरी बुझे हुन तँलाई मालुम छ कि यो कुरा मन। कुनै यन्त्रको सहायता नलिकन त्यो ग्रहहरूको स्थितिलाई कसरी बुझे होला, यही कुरा सङ्केत गरेर उहाँले बुद्धि विनोदमा उल्लेख गर्नु भएको छ। त्यसो भएको कारणले गर्दा यो विषय भनेको अत्यन्तै व्यापक विषय, अत्यन्तै सूक्ष्म विषय, वैदिक सनातन आर्ष वैज्ञानिकहरूको खोज अनुसन्धानमा उल्लेख भएको विषय, ज्योतिषको जो गणित छ। त्यसैले यस्ता विषयहरू हिन्दूहरूभित्र अत्यन्तै धेरै छ। सनातन वैदिक परम्परामा यस्ता विषयहरू व्यापक छन्। मैले संक्षेपमा आज यिनै कुराहरू निवेदन गरेँ। तपाईँलाई यो सामग्री के कस्तो लाग्यो अवश्य पनि मलाई जानकारी गराउनुहुनेछ र कमेन्टको माध्यमद्वारा पूर्वीय दर्शन, सभ्यता, संस्कृति, धर्म, परम्परा र मूल्य मान्यताहरूसँग सम्बन्धित, वैदिक सनातनसँग सम्बन्धित कुनै पनि प्रकारका जिज्ञासा भए ती जिज्ञासाहरूलाई तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। ती जिज्ञासाका विषयमा पनि म बोल्ने प्रयास गर्नेछु। तपाईँका जिज्ञासाहरूलाई पनि सम्बोधन गर्ने मेरो प्रयत्न रहनेछ, प्रयास रहनेछ। यो जानकारी यहाँहरू समक्ष गर्दै यदि तपाईँलाई यो सामग्री राम्रो लागेको छ भने लाइक, शेयर, कमेन्ट अवश्य गर्नुहुनेछ। यो निवेदनको साथमा आजको लागि बिदा हुन्छु। आगामी दिनहरूमा यस्तै नवीनतम खोजमूलक विषयवस्तुहरू लिएर आउने नै छु। तपाईँ त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर पर्खिबस्नुहोला। म निरन्तर हरेक दिन तपाईँको लागि एक नयाँ सामग्री, पूर्वीय दर्शन र सभ्यता, संस्कृति, धर्म, परम्परासँग सम्बन्धित विषयवस्तुहरूको उजागर गर्ने छु। आजको लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।